नमस्कार आदरणीय दर्शक महानुभावहरु, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भएको छु र ज्योतिष दर्पण कार्यक्रमको माध्यमबाट तपाईको जीवनमा जीवन उपयोगी केही टिप्सहरु र केही प्रसंगहरु रोचक तथ्यहरु र प्रमाणिक तथ्यहरु लिएर उपस्थित हुने गरेको छु र आज शनिबार आज यहाँहरुलाई थाहा छ आजको दिनमा श्रावण 4 गतेबाट शुक्र अस्त हुन गइराखेको छ र सम्पूर्ण मांगलिक कार्यहरु शुभ कार्यहरु यज्ञ यज्ञादिहरु नैमित्तिक कर्म छोडेर अरु सम्पूर्ण कर्महरुलाई बृहस्पति वा अथवा शुक्र दुईटै ग्रहहरु अस्त रहेको अवस्थामा कुनै पनि मांगलिक कार्यहरु नगर्नु भन्ने शास्त्रीय मान्यता छ, ज्योतिषीय मान्यता छ र देवगुरु बृहस्पति र दैत्यगुरु शुक्राचार्यको चाहिँ समान अधिकार यी दुईटैले गुरुको पदवी पाएका छन् र दुईटैको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ मानिसको जीवनमा। शुक्र चन्द्रमापछि सबैभन्दा बुधपछि सबैभन्दा सूर्यको नजिक रहने ग्रह हो र यो ग्रहको प्रत्यक्ष प्रभाव पृथ्वी मण्डलमा जनजीवनमा प्रत्यक्ष प्रभाव यसको रहन्छ। महिलाको नेतृत्व, धन धान्य, लग्जरियस लाइफ, कम्फर्टेबिलिटी, त्यसपछि गएर विद्या विवेक तन्त्र शास्त्र देखि मन्त्रणा शक्ति, मानसिक समस्या, डिप्रेसन, स्किनको समस्या, मूत्र सम्बन्धीका समस्याहरू, यौन समस्याहरू र यौन सम्बन्धीका विभिन्न प्रकारका बिमारीहरू शुक्रको कारणबाट पर्दछ। शुक्रले प्रत्यक्ष प्रभाव पार्ने यी क्षेत्रहरू छन् भने बृहस्पतिको क्षेत्र हुन्छ बृहस्पतिको धर्म कर्म, गुरुजन मान्यजन हाकिम सिनियर अधिकृतहरूदेखि लिएर गएर सन्तान मोक्ष यी सम्पूर्ण चिजहरू दान धर्म सन्तान मोक्ष र भाग्य तपाईँको भाग्यको दाता बृहस्पति देव हुनुहुन्छ र तपाईँको मति बुद्धि विवेक कतातिर लाँदैछ त्यसलाई कसरी लिड गर्दैछ सबभन्दा पहिला तपाईँको लग्न लग्नाधिपति र चन्द्रमाको अवस्था कुण्डलीमा हेर्न आवश्यकता छ। उच्च निच्च शुभ अशुभ स्थान वा राशिमा कसरी ग्रह शुक्र वा बृहस्पति रहेको हुन्छ अस्त उदय बाल अथवा युवा अथवा मृत अवस्थामा सुप्त अवस्थामा कस्तो अवस्थामा गुरु बृहस्पति र गुरु शुक्रको स्थिति छ तपाईँको कुण्डलीमा त्यो अनुसार तपाईँको जीवनको लग्जरियस लाइफ सन्तान पत्नी पति पत्नीको बिचको सम्बन्ध प्रेम यी सम्पूर्ण चिजहरू त्यहाँबाट हेर्न सकिन्छ भनेदेखि सन्तान र पिताजीसँगको सम्बन्ध शैक्षिक क्षेत्र मन्त्रणा क्षेत्र तपाईँको आचरण अनि तपाईँको धार्मिक क्षेत्र परोपकार सामाजिक वर्चस्वदेखि कयौँ चिजहरू बृहस्पतिबाट हेरिन्छ र शुक्र धेरै लामो समयको लागि अस्त हुन गइराखेका छन् पूर्वमा। अनि यो अवस्थामा कस्तो किसिमको प्रभावहरू रहन्छ ग्रहहरूको ग्रहको समग्रमा ग्रह स्थिति कस्तो छ र अब यसले जुन कर्कटमा प्रवेश हुँदैछ अनि यसले कस्तो किसिमको प्रभावहरू पार्दछ यो म विस्तृत रूपमा तपाईँहरूलाई राशिको राशिफलको आधारमा राशिमा कुन कुन राशिलाई कस्तो किसिमको प्रभावहरू रहनेछ मैले अस्ति भनिसकेको छु संक्षिप्तमा। सामान्यतया विशेष गरी चारवटा राशिहरूको लागि जुनसुकै ग्रहले चेन्जिङ ल्याउँदा पनि चारवटा राशि तिनवटा अवस्थामा हामीले विभाजन गर्न सकिन्छ बाह्रवटा राशिलाई। बाह्रवटा राशिका स्वामीहरू छन् र कयौँ ग्रहहरू दुईवटा राशिका अधिपति छन् भने कयौँ ग्रहहरू सिङ्गल राशिका अधिपतिहरू छन्। जस्तो चन्द्रमा र सूर्य सिङ्गल राशिका अधिपतिहरू हुन्छन् सिंह राशि र कर्कट राशिका कर्मसँग, त्यसै गरी अन्य ग्रहहरू राहु केतुको जुन छ यसको कन्या राशि भनेर कन्या र
मिथुन राशिमा यसले प्रभाव पार्दछ र बुधको दुई राशि छ, शुक्रको दुई राशि छ, बृहस्पतिको दुई राशि छ, यसरी मङ्गलको पनि दुईवटा राशि रहेको छ। यसरी ग्रहहरूको दुईवटा राशिका अधिपतिहरू बनेका छन् प्रत्येक ग्रहहरू, यी ग्रहहरू सूर्य र चन्द्रमा छोडेर। अनि कसरी कस्तो किसिमको प्रभाव, यसलाई तीन वर्गमा विभाजन गरिन्छ। कुनै पनि ग्रह चेन्ज हुँदा तीन स्थितिमा उत्तम फल, मध्यम फल र न्यून फल, अथवा शुभ फल, मिश्रित फल र अशुभ फल कुन कुन राशिहरूलाई हुन्छ त्यो मैले पछिल्लो एपिसोडमा यहाँहरूलाई भनिसकेको छु। र विशेष गरी शुक्र अस्त रहँदाको अवस्थामा तपाईँहरूले कुनै पनि कामहरू गर्न हुँदैन भन्ने कुरो होइन। नैमित्तिक कार्यहरू शुक्र अस्त छ अथवा बृहस्पति अस्त छ, नागपञ्चमी आयो, नाग टाँस्ने वा नटाँस्ने, जनै पूर्णिमा आयो, के जनै अभिमन्त्रित गर्ने, रक्षाबन्धन बाँध्ने, राखी बाँध्ने वा नबाँध्ने, अनि तपाईँको कुशी औँसी, तिज आदि यही बिचमा धेरै पर्वहरू पर्दैछन्, तिनीहरूमा गर्नपर्ने नैमित्तिक कार्यहरू गर्ने वा नगर्ने। कन्फ्युजन धेरै दर्शकहरूलाई हुन्छ, तर ज्योतिषीय मान्यता छ तपाईँले कुनै विशेष प्रकारका, जस्तो पितृको तिथि परेको छ, पितृको तिथि गर्नै पर्छ, बच्चा जन्मियो नामाकरण गर्नै पर्दछ र न्वारन गर्नुपर्दछ, मान्छेको देहान्त भयो क्रिया गर्नै पर्दछ, यी नैमित्तिक टारेर नटर्ने, सारेर नसर्ने, पछि गरौँला भन्दा नहुने किसिमका कार्यहरू हुन्। र दैनिक तपाईँको पूजा आराधना अर्चना नित्यकर्ममा कुनै प्रकारको यसले फरक पार्दैन। र यी बिचमा आइपरेका सम्पूर्ण पर्वहरूको यथास्थितिमा जसरी हामी मनाउने गर्थ्यौँ, जसरी हामी पूजा अर्चनाहरू गर्ने गर्दथ्यौँ, त्यसरी नै गर्नुपर्दछ। विशेष होम होमादिहरू र विशेष अनुष्ठानहरू, विशेष प्रकारका शुभ कर्महरू, यसै पनि चतुर्मासमा भगवान् श्री नारायण श्रीहरि शयनमा हुनुहुन्छ र यो चार महिनाको समय यसै पनि माङ्गलिक कार्यहरू, शुभ कार्यहरू नगर्नु भन्ने शास्त्रीय मान्यता छ, ज्योतिषको सिद्धान्त छ। त्यसमा पनि शुक्र र बृहस्पति अस्त भएको समयमा त यी माङ्गलिक विवाह, व्रतबन्ध अनि विशेष हवन, ग्रह शान्ति अनि कुनै पनि काम्य कर्महरू अपेक्षा गरेर मेरो अमुक कार्य पूर्ण होस् भनेर गर्ने अनुष्ठान यज्ञहरू, मन्त्र दानहरू, दीक्षा ग्रहणहरू, शिलान्यासहरू, घरको शिलान्यास गर्ने, गृह प्रवेश आदि गर्ने, वास्तु पूजन आदि गर्ने, यस्ता किसिमका कार्यहरू नगर्ने। अब यहाँ सवाल रहेको छ, अन्य कयौँ दर्शकहरूले, कयौँ भक्तहरूले म्यासेजको माध्यमबाट मेरो वाट्सएपमा र मेरो भाइबरमा कयौँ म्यासेजहरू आएका छन् मेलको माध्यमबाट पनि। यसपटकको श्रावणमा श्रावणको अनुष्ठानहरू, नित्य अनुष्ठान हामीहरूले गर्ने वा नगर्ने, रुद्राभिषेकहरू गर्ने वा नगर्ने, यस्ता सवालहरू छन्, कमन सवालहरू, जो धेरैजनाको जिज्ञासालाई चाहिँ यसले एउटै सवालको जवाफले सबैका कौतूहलताहरू र शङ्काहरू निवारण हुनेछन्। र यिनै विषयहरूमा म यहाँहरूलाई प्रकाश गर्न गइराखेको छु। नैमित्तिक कार्यभित्रै श्रावण महिना आउँछ, श्रावणमा तपाईँको शुक्र अस्त भए भने श्रावणको महिनामा गर्ने अनुष्ठान आदि गर्ने वा नगर्ने, अवश्य गर्ने। श्रावणको महिनामा गर्ने रुद्राभिषेकहरू अवश्य गर्ने, किनभने श्रावणमा शुक्र अस्त छ, यही कर्म, श्रावणी कर्महरू जुन श्रावण महिना कयौँ चाहिँ दृष्टिकोणबाट यो अति महत्त्वपूर्ण महिनाको रूपमा लिएको छ अनुष्ठानमा। यसमा प्रकृतिमा पनि धेरै परिवर्तन आउने, ऐनको परिवर्तन, ऋतुको परिवर्तन, महिनाको परिवर्तन, ग्रहहरूको परिवर्तनका साथसाथै श्रावणको महिना विशेष गरी भगवान् आशुतोष सदाशिवको अनुष्ठान गर्ने र कृपा प्राप्त गर्ने महिना हो, विशेष अनुष्ठान गर्ने महिना हो, चित्तलाई एकाग्र गर्ने,
आचरणलाई पवित्र गर्ने र भगवान शिवको चाहिँ जुन हामीहरूले अनुष्ठान नित्य अनुष्ठान गर्दछौँ त्यो अवश्य गर्ने, त्यो व्रत पनि राख्नुहुन्छ, व्रत पनि गर्ने। जो व्रतालुहरू हुनुहुन्छ, नियमित श्रावणमा व्रत राख्ने गर्नुभएको छ, वा श्रावणको महिनाको सोमबारको व्रत राख्ने गर्नुभएको छ, त्यो पनि जारी राख्ने गर्ने र नित्य शिव अनुष्ठानमा लाग्नुभएका श्रावणको महिनाको विशेष अनुष्ठान गर्नेहरूको लागि यसले कुनै प्रभाव पार्ने छैन। नित्य रुद्राभिषेक हुनेछ र गर्नुपर्दछ। विशेष यसमा के नगर्ने भन्दा, जस्तो ग्रह शान्तिको लागि भनेर गर्ने जुन हमादीहरू हुन्छ, रुद्राभिषेकहरू हुन्छ, काम्य कर्म गरेर मेरो अमुक कार्य पूर्ण होस् भनेर गर्ने चिजहरू विशेष सङ्कल्प गरेर नगर्ने, नैमित्तिक कर्महरू निरन्तर रूपमा जारी राख्न पर्दछ र राख्नु भए हुन्छ। यो सबैको लागि मैले यो जानकारी गराएँ। श्रावणको अनुष्ठान, व्रत, रुद्राभिषेक, शिवको जति जे गर्ने गर्नुभएको छ तपाईँहरूले त्यो गर्नुहोस्। र यो समयमा विशेष गरी भगवान आशुतोषको अनुष्ठान आदि गर्नाले, व्रत आदि गर्नाले के फल प्राप्त हुन्छ यहाँहरूलाई थाहा छ। यसै महिनामा, यसै महिनाको अनुष्ठान गरेर भगवती गौरीले शिवलाई प्राप्त गर्नुभएको, अनि श्रावण महिनामा हाम्रा चाहिँ रात्रिहरू चारवटा तपाईँको चाहिँ रात्रिहरू हुन्छन्, नवरात्रिहरू, चैत्र को चाहिँ नवरात्रि, शारदीय नवरात्रि, श्रावणको नवरात्रि, गुप्त नवरात्रहरू पनि हुन्छन्। यही श्रावणको महिनामा जुन किसिमको अनुष्ठान, यज्ञ अनुष्ठानहरू गरिन्छ, विशेष गरी श्रावणलाई मान्यता दिएर ती सम्पूर्ण कुरोहरू गर्ने। अब कालसर्पयोग भएका जातकहरूले नागपञ्चमीमा कालसर्प योग दोषको निवारण गर्ने वा नगर्ने, यो सवाल पनि तिनजनाले गर्नुभएको थियो मलाई, र उहाँहरूले म्यासेजमा लेख्नुभएको थियो कालसर्पको जुन कालसर्प दोष निवारण गर्ने जुन तपाईँहरूले प्रश्न गर्नुभएको छ दर्शकहरूले, यो नगर्दा राम्रो, नाग विसर्जन नगर्दा राम्रो। नाग विसर्जन, नाग टाँस्ने, नागको पूजा गर्ने, जुन हामीले घरमा नागको स्थापना गरिन्छ यो गर्ने, नागको शिर चाहिँ यो कर्कटमा, कर्कट लाइनमा सूर्य जाँदाको पञ्चमी र मकर लाइनमा सूर्य जाँदाको पञ्चमी जुन हुन्छ, वसन्त पञ्चमी र नाग पञ्चमी अथवा श्रावणको पञ्चमी, श्रावण शुक्ल पञ्चमी, यो दुईवटा दिनमा नागको शिरहरू परिवर्तन हुन्छ। कर्कट लाइन र मकर लाइनमा सूर्यको जुन ऐन परिवर्तन हुन्छ, त्यसरी ऐन परिवर्तन हुँदाको बेलामा नागको शिर पनि, राहु र केतुको शिर पनि परिवर्तन हुन्छ। अनि यस्तो बेलामा तपाईँको विशेष अनुष्ठान, कालसर्प आदि, पितृदोष आदि, अथवा ग्रहण योग आदि जसको कुण्डलीमा बनेको छ, किनभने यो तपाईँले कामना गरेर गर्ने यज्ञ हो, मेरो अमुक दोष, कुण्डली दोष निवारण होस् भनेर नागको विसर्जन गर्ने विधि छ कालसर्प योग दोष निवारण गर्ने पद्धतिमा। त्यसमा तीन प्रकारका नागहरूको विसर्जन गर्ने, जुन सुवर्ण नाग छ ब्राह्मणको लागि दान गर्ने, चाँदीको नाग छ भगवान शिवको मन्दिरमा चाहिँ चढाइदिने, र तामाको नाग नदीमा प्रवाहित गराइदिने, यस्तो किसिमको पद्धतिहरू छ। कयौँ पद्धतिहरूमा अलिकत फरक मत र फरक विधिहरू पनि राखिएको छ, तर ओभरअलमा नाग विसर्जन गर्नु नै हो कालसर्प योग दोषको दुष्प्रभावबाट बच्नको लागि। यी कार्यहरू चाहिँ नगर्दा राम्रो हुन्छ। यो ऐनपछि अब तपाईँको कालसर्प योग निवारण गर्नलाई माघमा वसन्त पञ्चमीमा, फेरि वसन्त पञ्चमी आउँछ त्यतिखेर गर्न हुन्छ। यदि गुरु बृहस्पति र शुक्र अस्त छैनन् भने त्यति बेलाको समयमा गर्न हुन्छ। त्यस्ता काम्य कर्महरू दोष निवारणको लागि गर्ने कार्यहरू भने नगर्दा राम्रो हुन्छ। र मैले जसरी जानेको छु, धेरै विद्वानहरू हुनुहुन्छ, शास्त्रले जे भनेको छ, मैले जे प्रमाणहरू खोज्दाखेरि भेट्छु र मलाई अनुभव छ, तिनैको आधारमा मैले यहाँहरूलाई
जानकारी दिन चाहन्छु। अब दिएको हुँ र दर्शक महानुभावहरु, आज शनिबार, शनिबारको दिनमा विशेष गरी मैले वास्तुसँग रिलेटेड केही चिजहरू यहाँहरूलाई जानकारी दिने गरेको छु। चाहे व्यापारी वर्गको लागि होस्, चाहे गृहस्थको लागि होस्, चाहे नोकरीवालाको लागि होस्, चाहे भूमि तपाईँको चाहिँ भूमिको वास्तुको बारेमा होस्, चाहे तपाईँको भवनको वास्तुको बारेमा होस्, उद्योगको अथवा तपाईँको औद्योगिक क्षेत्रको उत्पादन गर्ने ठाउँको फ्याक्ट्रीहरूको वास्तुको बारेमा होस्, अथवा सामान्यतया तपाईँले व्यापार व्यवसाय चलाउने पसलको वास्तुको बारेमा होस्, केही न केही जानकारीमूलक विषयहरू मैले लिएर आएको हुन्छु र जानकारी गराउने गर्दछु। आजको शनिबार मैले तपाईँहरूलाई विशेष गरेर तपाईँको बैठक कोठाको बारेमा, तपाईँको बैठक कोठा घरमा हाम्रो सामान्यतया बैठक कोठा सहरको बसाइमा हरेक मान्छेले बैठक कोठाहरू बनाउने गरिएको छ, बनाइन्छ, बैठक कोठा हुन्छ र त्यसको अति आवश्यक पनि हुन्छ। अनि गाउँघरमा बैठक कोठा, गाउँघरका जुन गाउँले जीवनमा बैठक कोठा भनेर अलग नछुट्याइएको पनि हुन्छ, तर विशेष गरी जहाँ हामीहरू बसिन्छ, मिटिङ गरिन्छ, आफ्ना पराईहरू जो पनि आफ्ना घरमा आउने अतिथिहरूको लागि सत्कार गरिन्छ र आफ्नै परिवार पनि जहाँ आफ्नो कोठा छोडेर कमनली जहाँ बसेर विचार विमर्शहरू गरिन्छ त्यो ठाउँ कस्तो हुनुपर्छ यहाँहरूलाई त्यसको बारेमा आज म विशेष गरी त्यसको कसरी करेक्सन गर्ने, त्यसमा कस्ता चिजहरू राख्ने र त्यसको स्थिति कस्तो हुन पर्दछ त्यसको बारेमा मैले यहाँहरूलाई जानकारी दिन गइराखेको छु, ताकि तपाईँहरूको जीवनमा यो सानो प्रयोगले, सानो जानकारीले पनि धेरै कुरोहरू परिवर्तन ल्याउन सक्दछ, तपाईँको घरको वास्तुमा धेरै सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक ऊर्जाहरूको प्रभाव हुन्छ र रिजल्ट पनि तपाईँहरूले त्यस्तै किसिमको पोजिटिभ पाउन सुरु गर्नुहुनेछ। यदि तपाईँको पनि बैठक कोठामा यस्ता किसिमका चिजहरू राख्नुभएको छ, यो अवस्थामा छ भने यसलाई सुधार गर्नुहोला, ध्यानसँग सुन्नुहोस्। विशेष गरी बैठक कोठा सकेसम्म, बैठक कोठा तपाईँको घरको पूर्वपट्टि नै हुँदा राम्रो, अथवा जतापट्टिबाट तपाईँको मूलद्वार छ, मूलद्वारबाट तपाईँ प्रवेश गर्ने बित्तिकै दायाँपट्टि पर्ने गरेर बैठक कोठाको निर्माण गर्दा धेरै राम्रो हुन्छ। किनभने सामान्य व्यावहारिक दृष्टिकोणले हेर्दा पनि बैठक कोठा यदि तपाईँका घरका अन्य संरचनाहरू, अन्य कोठाहरू, अन्य तलाहरू पार गर्दै तपाईँको बैठकसम्म पुग्ने अवस्था तपाईँले निर्माण गर्नुभएको छ त्यसरी भने सेक्युरिटीको दृष्टिकोणबाट पनि, गोपनीयताको दृष्टिकोणबाट पनि तपाईँको घर असुरक्षित हुन सक्दछ। किनभने तपाईँको घरमा आउने आगन्तुक कुन नियत, कुन विचार, कुन ध्येय राखेर तपाईँकोमा आएको छ, तपाईँको शुभ चिताउने नै व्यक्ति तपाईँको घरमा आइपुगेको हुन्छ र त्यहाँ आएको व्यक्तिले तपाईँको बारेमा सधैँ हित नै चिताएको हुन्छ भन्ने कुरो ग्यारेन्टी छैन। हरेक प्रकारका मान्छे, तपाईँका विद्रोही पनि तपाईँसँग अन्तर्क्रियाहरू गर्नको लागि, विचार विमर्शहरू गर्नको लागि अथवा डिस्कस गर्नको लागि पनि तपाईँको घरमा आएका हुन्छ र उनीहरूलाई पनि बैठकमा राख्नुपर्ने अवस्था हुन्छ। अनि तपाईँको नराम्रो चाहने व्यक्तिहरू पनि घरमा आउँदैनन् अथवा आएका व्यक्तिहरूले सबैले शुभ चिताएका हुन्छन् भन्ने ग्यारेन्टी हुँदैन। त्यसैले गर्दा यदि तपाईँका कयौँ बेडरुमहरू पार गर्दै जानुपर्ने, तपाईँको भान्सा पार गर्दै जानुपर्ने, तपाईँको पूजा पार गर्दै जानुपर्ने, तपाईँको चाहिँ राख रखावको ठाउँ, स्टोरहरूदेखि तपाईँको धनहरू राख्ने ठाउँहरू देख्दै, यदि त्यसलाई नजर लगाउँदै तपाईँको बैठकसम्म पुग्ने संरचना तपाईँले बनाउनु भएको छ भने निश्चित रूपमा तपाईँको घर सुरक्षित भएन, तपाईँको बैठक सुरक्षाको दृष्टिकोणबाट उपयुक्त भएन। त्यसले गर्दा सकेसम्म बैठक कोठा मूल ढोकाबाट इन्ट्री हुने बित्तिकै त्यहीँ राखेर त्यहीँबाट हामीले गेस्टलाई बिदा गर्न सकियो भने तपाईँको घरको गोपनीयतामा कुनै प्रकारको कमजोरी आउने छैन। त्यसले गर्दा मूल ढोकाको, मूल ढोकाबाट छिर्ने बित्तिकै दायाँपट्टि पर्ने गरी तपाईँले बैठक कोठा राख्नुभयो भने उपयुक्त हुन्छ र बैठक कोठा हमेसा अन्य संरचनाको तुलनामा अलिकत उच्चो भइदियो भने, कयौँ घरहरूमा, भवनहरूमा म वास्तु हेर्न जान्छु,
त्यहाँ बैठक कोठा सबैभन्दा तल रहेको पाइन्छ। तर तपाईँहरूले बैठक कोठा बनाउँदा कार्पेटको माध्यमबाट भए पनि एक इन्ची भए पनि अलिकति माथि राख्नुहोस्। बैठक कोठामा धेरै कुराहरू बैठक कोठाबाट निर्णय लिनुपर्ने हुन्छ, सल्लाह विमर्शहरू गर्नुपर्ने हुन्छ। यदि त्यो डाउनलाइनमा छ भने त्यहाँबाट गरिएका निर्णयहरू प्राय गरेर कार्यान्वयनमा पुग्दैनन्। त्यसैले गर्दा सकेसम्म बैठक कोठा अलिकत अन्य संरचना कोठाहरूको भन्दा अलिकत थोरै भए पनि माथि उठेको भयो भने बेटर भनिन्छ, नत्र समतलमा भयो भने पनि ठिकै छ, त्यसलाई अन्यथा मानिँदैन। बैठक कोठामा सकेसम्म सकारात्मक ऊर्जा प्रदान गर्ने सामग्रीहरू राख्न उपयुक्त हुन्छ। दर्शक महानुभावहरू, सकेसम्म बैठक कोठामा, तपाईँको बैठक कोठामा भगवान्का तपाईँको इष्टदेवको फोटोहरू होस्, इष्टदेवका तस्बिरहरू होस्। बैठक कोठामा तपाईँको यदि उत्तरपट्टि परेको छैन बैठक कोठा भने, दक्षिणपट्टि साइडमा परेको छ भने, अथवा उत्तरपट्टि नै भए पनि पितृहरूको फोटो तपाईँहरूले पूजामा राख्न उपयुक्त हुँदैन। कहिल्यै पनि पूजा कोठामा पितृहरूको, दिवङ्गतहरूको फोटो तस्बिरहरू पूजा कोठामा नराख्ने, र बैठक कोठामा नै उहाँहरूलाई दिनको हामी केही नभए पनि दुई चार पटक आफ्नो बैठकमा बस्दछौँ र आफ्नो पितृहरूलाई सम्झने ठाउँ बैठक कोठामा नै, उहाँहरूलाई सम्झने, उहाँहरूको तस्बिर चाहिँ झल्किने, उहाँहरूका कृतिहरू, उहाँहरूका क्रेडिटहरू, हाम्रो जीवनमा जे जति योगदान उहाँहरूले गर्नुभएको छ त्यहीँ बसेर सम्झने ठाउँ बनाउँदा हुन्छ। त्यो दक्षिणपट्टिको वालमा नै होस्। बैठक कोठा जतासुकै भए पनि तपाईँको सकेसम्म दक्षिणपट्टिको वालमा नै पितृहरूको फोटोहरू राख्नुहोला। पितृहरूको फोटो उत्तरमा पूर्वमा नराख्नुहोला, दक्षिणमा नै राख्दा उपयुक्त हुन्छ। र पितृहरूको फोटोमा, तस्बिरमा अथवा स्ट्याचुहरू सानो बनाएर राख्नुभएको छ भने पनि त्यहाँ जहिले पनि अगाडिपट्टि कलशमा जल राखिदिनुहोला, र सम्भव भयो भने पितृहरूको लागि एउटा माला, दैनिक फ्रेस फुलको एउटा माला लगाइदिनुहोला। त्यो उहाँहरूप्रतिको हाम्रो श्रद्धा र आस्था, सद्भाव र उहाँहरूप्रतिको चाहिँ हामीहरूले, उहाँहरूले हाम्रो जीवनमा लगाएका गुणहरूको हामीले स्मरण गरेर उहाँहरूलाई निरन्तर सम्मान गरेको ठहरिन्छ। त्यसैले गर्दा दैनिक पितृहरूको फोटोमा फ्रेस फुलको माला होस्। सम्भव छैन भने कमसेकम फुल, दुई चार थुङ्गा फुल अगाडिपट्टि कलश राखेर त्यो कलशमा फुल राख्ने, सम्भव भयो भने पितृहरूको फोटोको अगाडि राखिएका कलशहरूमा पहेँलो फुल नै राख्नुहोला। पहेँलो फुल पितृहरूको लागि अति प्रिय हुन्छ, पहेँलो फुलहरू नै राख्नुहोला। भएन भने अन्य फुलहरूको पनि दोष भने हुने छैन। र यो रह्यो पितृको फोटाहरूको कुरो। अब तपाईँले भगवान्को फोटाहरू, आफ्नो इष्टदेवका फोटाहरू, गुरुहरूको फोटोहरू राख्नुभएको छ, सवाल आउँछ यहाँनिर। अब गुरु हुनुहुन्थ्यो मेरो, गुरु आचार्य हुनुहुन्थ्यो, मलाई दीक्षा दिने, मलाई शरणागत गराउने अथवा समाश्रय गराउने, विद्या प्रदान गर्ने, ज्ञान प्रदान गर्ने कुनै पनि गुरुहरू, धेरै प्रकारका गुरुहरू हुनुहुन्छ, र गुरुहरूको फोटो, दिवङ्गत गुरुहरूको फोटो कता राख्ने भन्दा, दिवङ्गत गुरुहरूको फोटो तपाईँहरूले उत्तरमा पूर्वमा राख्दा केही फरक पर्दैन। गुरुलाई हामीले भगवान्को रूप दिन्छौँ, भगवान्को स्थान दिन्छौँ भने गुरुको फोटो पूर्व उत्तरमा राख्दा पनि हुन्छ, इशानमा राख्दा पनि हुन्छ। यसमा मेरो विवेकले कहीँ दोष देख्दैन, र शास्त्रले पनि, फङसुई लिएर वास्तुशास्त्रले यो भनेको छ, गुरुको फोटो राख्न मिल्छ। अब दर्शक महानुभावहरू, हामीहरूले घडी कता राख्ने, बैठक कोठामा घडी कतापट्टि राख्ने, क्यालेन्डर कतापट्टि राख्ने, यो महत्त्वपूर्ण विषय हो। घडी र क्यालेन्डर कहिल्यै पनि दक्षिण र पश्चिमको वालमा नराख्नुहोला। यो समयको सूचक हो, र कालपुरुष अथवा यमराज, मृत्युदेव जो हुनुहुन्छ दक्षिणाधिपति हो, दक्षिणमा नै हो, यमलोक दक्षिणमा छ। यदि तपाईँले दक्षिणपट्टि घडी राख्नुभयो भने तपाईँको नजर समय हेर्नको लागि दक्षिणपट्टि नै
त्यतैपट्टि तपाईँको ध्यान जान्छ, पटक पटक तपाईँको ध्यान दक्षिणपट्टि ध्यान आकर्षण हुनु भनेको तपाईँको मनोवृत्ति बिग्रिनु, बिमारीलाई निम्त्याउनु अनि त्यसपछि कष्टहरूलाई निम्त्याउनु हुन्छ। त्यसले गर्दा क्यालेन्डर पनि हामीले पटक पटक हेर्नुपर्ने विषय हो, वस्तु हो। त्यसले गर्दा त्यसलाई पनि दक्षिणपट्टि पश्चिमपट्टि नराख्नु होला, पूर्व र उत्तरमा नै पूर्वपट्टि राख्नु भयो समयको सूचक, किनभने समयको आरम्भ पूर्वबाटै हुन्छ, एनर्जीको आगमन पूर्वबाटै हुन्छ, प्रकाश रोशनीको आगमन पूर्वबाटै हुन्छ। तपाईँ हामी सबैलाई यस कृति पराक्रम चाहिएको हुन्छ, त्यसले गर्दा त्यतापट्टि नै तपाईँको ध्यान जाओस् र सकेसम्म भेन्टिलेसन, उत्तरमा रहेको भेन्टिलेसन वा झ्यालको माथिपट्टि ठिक माथिपट्टि पर्ने गरेर तपाईँले घडी वाल क्लक र क्यालेन्डरहरू त्यतापट्टि नै राख्दा अति शुभ मानिन्छ, किनभने तपाईँको ध्यान पटक पटक पूर्वपट्टि र उत्तरपट्टि नै जान्छ। उत्तरमा गयो भने तपाईँको धन आगमनको लागि कसरी कमाऊ भन्नेप्रति तपाईँको चित्त केन्द्रित हुन्छ, मन केन्द्रित हुन्छ। पूर्वपट्टि भयो भने यस कृति पराक्रम परोपकार सामाजिक क्षेत्र राजनीति क्षेत्र मा कसरी नाम कमाउने, कसरी यसको स्थापित गर्ने, त्यतापट्टि तपाईँको ध्यान केन्द्रित रहन्छ र त्यही क्षेत्रमा तपाईँको उन्नति र प्रगति हुनेछ। अनि अब रह्यो बैठक कोठामा कस्तो चिजहरू, अन्य दृश्यहरू, के चिजहरू राख्ने। सकेसम्म बैठक कोठामा धेरै घरहरूमा हामी जाँदा निरीक्षण गर्दा अस्त्रहरू राखिएको हुन्छ, बन्दुकहरू राखिएको हुन्छ, खुकुरीहरू राखिएको हुन्छ, खड्गहरू राखिएको हुन्छ। सकेसम्म अस्त्रहरू बैठक कोठामा नराख्ने, दर्शक महानुभावहरू अस्त्रहरू बैठक कोठामा नराख्ने। कटाक्ष भएको अथवा लडाइँ भएको फोटोहरू र महाभारतका चित्रहरू पनि नटराज शिवको तस्विरहरू सकेसम्म बैठक कोठामा नराख्दा राम्रो हुन्छ, घरमै नराख्दा पनि राम्रो हुन्छ। र सकेसम्म बैठक कोठामा ती चिजहरू नराख्नुहोला, किनभने मनोवृत्तिमा फरक आउँछ, तपाईँप्रति हेर्ने दृष्टिकोण मानिसको फरक हुन्छ र उसले युद्ध भाव राखेर तपाईँसँग विद्रोहको भाव राखेर जान सक्छ तपाईँको घरमा आएको आगन्तुकले, र तपाईँको सन्तानमा पनि ती अस्त्र शस्त्रहरू यदि तपाईँले सजाएर राख्नुभएको छ बैठक कोठामा भने तपाईँको सन्तानमा पनि विद्रोहको भावनाहरू जन्मिन सक्दछ र विद्रोही सन्तान कुलमा हुन सक्छन्, परिवारको बिचमा विद्रोहको भावनाहरूको उत्पन्न हुन सक्दछ। त्यसैले शस्त्र अस्त्रहरू सकेसम्म बैठक कोठामा नराख्दा राम्रो। बाघको घोडाको तस्विरहरू, क्यालेन्डरहरू अथवा चित्रहरू, फ्लेक्सहरू सकेसम्म नराख्दा राम्रो। समुद्रको पानी जहाजहरूको त्यस्तो किसिमको तस्विरहरू पनि नराख्दा राम्रो बैठक कोठामा। अनि सकेसम्म तपाईँहरूले कुनै पनि मादक पदार्थहरू, धेरै मान्छेको शौकिन हुन्छ बैठक कोठामा कहीँ एकपट्टि साइडमा सजाएर मादक पदार्थहरू राख्ने चाहिँ शोक हुन्छ मान्छेहरूलाई। अनि विभिन्न प्रकारका महँगा रक्सीहरू, महँगा चाहिँ यस्ता चिजहरू, मादक पदार्थहरू चाहिँ त्यहाँ सजाएर राख्ने शौकिन हुन्छ मान्छेलाई, त्यो पनि नगर्नुहोला। दर्शकबिन जुन चिजमा हाम्रो ध्यान पटक पटक ध्यान आकर्षण हुन्छ अथवा हाम्रो ध्यान चित्तलाई आकर्षित गर्दछ त्यही चिजप्रति मनोवृत्ति धेरै उद्दत हुन्छ, मनोवृत्ति त्यतैतिर लाग्दछ। अनि तपाईँले बैठक कोठामा कुनै एउटा तामाको घडामा गङ्गाको जल, तपाईँले पवित्र तीर्थका जलहरू सङ्कलन गरेर पूजामा र तपाईँले बैठक कोठाको पनि इशान कोणमा राखिराख्नुभयो भने यो अति नै शुभ फलदायी हुन्छ, शान्ति प्रदान गर्ने होला हुन्छ, यो चिजहरूमा ध्यान दिनुहोला। अनि तपाईँहरूले अर्को चिज राख्नै नहुने चिजहरू, फुटेको सिसाहरू बैठक कोठामा पटक्कै नहोस्, फुटेका बर्तनहरू बैठक कोठामा पटक्कै नहोस्, कुनै पनि सिसाहरू टुटेका छन् बैठक कोठाका भने चाहे तपाईँको झ्याल होस्, झ्याल ढोकाहरू होस् अथवा तपाईँको कुनै राखिएका सजाइएका सिसाका चिजहरू हुन्,
चर्किएको मात्रै पनि छ भने नराख्नु होला, किनभने सिसामा यो राहुको प्रतिनिधित्व हुन्छ अनि त्यहाँनिर यदि सिसाका सामग्रीहरू टुटे भने त्यहाँ राहु हावी हुन्छ र तपाईँको परिवारमा अथवा तपाईँको मानसिकतामा राहुको प्रभाव ज्यादा रहनेछ। राहु विखण्डनकारी ग्रह हो, दुःख प्रदान गर्ने होला ग्रह हो, छाया प्रदान ग्रह हो, तपाईँलाई सेन्टिमेसी प्रदान गर्नेछ, उसले अपसेटनेस प्रदान गर्नेछ र तपाईँको कार्यक्षेत्रमा बाधा लागे जस्तो बनाउनेछ। त्यसले गर्दा टुटे फुटेका कुनै पनि चाहे तस्बिर होस् चाहे मूर्ति होस्, घरमा कहिल्यै पनि टुटेको चर्किएको अङ्गभङ्ग भएका मूर्तिहरू त राख्दै नराख्नुहोस्। यो रोग र क्लेशको प्रमुख कारण हुन्छ। त्यस्ता चिजहरू केही छन् जति नै महँगो भए पनि ती चिजहरू बैठकमा पटक्कै नराख्नुहोस्, सके घरमै नराख्नुहोस्। अनि यस्ता चिजहरू राख्न हुँदैन। महत्त्वपूर्ण ज्ञानका पुस्तकहरू अथवा ज्ञानी सज्जन व्यक्तिहरू महापुरुषहरूको फोटो तस्बिरहरू राख्नुहोला। तर महापुरुषहरूमा पनि जसले युद्ध गरेर साम्राज्य कायम गरेका छन् अथवा युद्धको माध्यमबाट जनसंहारको माध्यमबाट जसले आफ्नो वर्चस्व केही समय बनाए, जसप्रति जस्तो हिटलरको फोटो लगायतका विभिन्न प्रकारका क्रूर शासकहरू लगायत दुर्योधन आदिका फोटोहरू सकेसम्म नराख्ने। आफ्नो बैठक कोठामा यस्ता प्रेरकहरू हुन् जो ज्ञान प्रदाता हुन्, ज्ञानको लागि ज्ञानका सिद्धान्तहरू प्रतिपादन गरेका छन्, स्थापित गरेर छोडेर गएका छन् र धेरै कृतिहरू आफ्ना मेहनतबाट धेरै कृतिहरूको स्थापना गरेर गएका छन्, सधैँ स्मरण गर्न योग्य छन्। त्यस्ता महापुरुषहरूको तस्बिरहरू राख्न हुन्छ, जस्तो भगवान् बुद्धको तस्बिर राख्न हुन्छ, गान्धीको तस्बिरहरू राख्न हुन्छ, विवेकानन्दको तस्बिरहरू राख्न हुन्छ र हाम्रै देशका पनि धेरै विभूतिहरू हुनुहुन्छ, सद्गुरु फाल्गुनन्दाका तस्बिरहरू छन् भने राख्न हुन्छ। त्यसै गरी कयौँ महापुरुषहरू योगी नरेन्द्रनाथका तस्बिरहरू छन् भने राख्न हुन्छ। यस्तै धेरै सिद्ध पुरुषहरू, धेरै दार्शनिक व्यक्तित्वहरू, धेरै धार्मिक व्यक्तित्वहरू जसले आफ्नो कृति र कर्महरू समाजमा उदाहरणको रूपमा छोडेर जानुभएको छ, यस्ता उदाहरणीय व्यक्तित्वहरूको तस्बिरहरू राख्न हुन्छ। र अनि तपाईँहरूले सकेसम्म बैठक कोठामा कहीँ कहीँ जाडो एरियामा, जाडो ठाउँमा आगो ताप्ने बनाइएको हुन्छ, आगो ताप्ने भट्टीहरू बनाइएको हुन्छ, आगो ताप्ने ठाउँ त्यस्तो बनाइएको छ भने आग्नेय कोणमा नै त्यो आगो ताप्ने ठाउँ निर्धारण गर्दा राम्रो हुन्छ। टेलिभिजन राख्दा तपाईँले, टेलिभिजन विद्युतीय चिज हो टेलिभिजन, तर टेलिभिजनमा हाम्रो पटक पटक हाम्रो नजर त्यहीँ पुग्ने, त्यसैलाई हेर्ने भएको हुनाले टेलिभिजन तपाईँले पूर्व दिशामा अथवा आग्नेय कोणमा नै राख्दा राम्रो, पूर्वमा राख्दा पनि उचित हुन्छ, किनभने पराक्रमतर्फ तपाईँको फेस रहेको हुन्छ र तपाईँहरू सबैको ध्यान पराक्रमतिर हुन्छ। त्यहाँबाट आएका टेलिभिजनको माध्यमबाट पनि धेरै चिजहरू हामीले सिक्न सक्दछौँ, जानकारीमा राख्न सक्दछौँ। त्यसैले पनि टेलिभिजन पूर्वपट्टि नै भयो भने उपयुक्त हुन्छ, तर घरको संरचना कस्तो बनेको छ, सकेसम्म दक्षिण दिशामा टेलिभिजन नराख्नुहोला। तपाईँको जहाँ ध्यान आकर्षण पटक पटक तपाईँको ध्यान आकर्षण हुन्छ अथवा तपाईँको नजर पर्दछ अथवा तपाईँले हेर्न पर्ने हुन्छ, त्यो तपाईँको दक्षिणपट्टि र पश्चिमपट्टि सकेसम्म नहोस्। पश्चिमपट्टि लगातार तपाईँको ध्यान आकर्षण हुने कुनै चिजहरू छ भने त्यसले तपाईँलाई सन्ताप जन्माउँछ, दक्षिणपट्टि छ भने रोग र शोकको आगमन हुन्छ परिवारमा। त्यसले गर्दा सकेसम्म टेलिभिजनहरू पूर्व दिशामा नै, पूर्व कोणमा नै राख्दा अति उपयुक्त हुन्छ। र तपाईँको घरमा, तपाईँको बैठकमा प्रवेश गर्दाको अवस्थामा सकेसम्म बैठक कोठामा प्रवेश गर्नुभन्दा पहिला ठाउँ छ भने तपाईँहरूले बाहिरपट्टि, त्यहाँ
त्यो बैठक कोठाको ढोकाबाट इन्ट्री हुनभन्दा पहिला बाहिर ओपन स्पेस छ भने स्ट्यान्ड राखेर एउटा ताउलामा तामाको अथवा पितलको सकेसम्म पितलको ताउलामा त्यसमा पनि राम्रोसँग गोल्डन कलर गरेको चम्किने खालको त्यस्तो छ भने पूर्व दिशा सूर्यको दिशा सूर्यको धातु सुवर्ण अथवा तपाईँको चाहिँ पहेँलो चिजलाई प्रतिबिम्बित गर्ने भयो भने पितल नै उपयुक्त हुन्छ। त्यसमा अलिकति स्वर्ण अथवा गोल्डन प्लेटेड गरिएको चिजहरू भयो भने अझै उपयुक्त होला। र त्यहाँ त्यो पूर्व दिशामा आउँदाखेरि मान्छे भित्र पस्दाखेरि त्यहाँ दाहेँपट्टि पर्ने गरेर तपाईँले एउटा सानो ताउलीमा त्रिखुट्टी लगाएर अथवा त्यसको स्ट्यान्ड लगाएर त्यसको माथि आर्टिफिसियल कमल राख्नुभयो भने कमलहरू पाइन्छ। आजकल जहाँ पनि गिफ्ट हाउसहरूमा आर्टिफिसियल कमलको फुल पाइन्छ। आर्टिफिसियल कमल राख्नुहोस् र एउटा कछुवा अथवा भ्याकुतो त्यसलाई पनि राख्न सक्नुहुन्छ। कछुवा राख्दा अति उपयुक्त हुन्छ। क्रिस्टलको कछुवा पाउनुभयो भने अझै त्यही ताउलोमा कछुवा समेत कछुवाको फेस उत्तरतिर नै होस् त्यो गरेर तपाईँले कमल राख्नुभयो भने तपाईँको घरमा आउने मान्छे सधैँ तपाईँसँग नतमस्तक हुन्छ, झुकिराख्दछ र सकारात्मक सन्देश दिएर जान्छ तपाईँलाई र लिएर पनि जान्छ र तपाईँको घरमा आउने व्यक्तिसँग तपाईँको सधैँ सुमधुर सम्बन्ध स्थापित हुन सक्दछ। दर्शक महानुभावहरू यी चिजहरू पालना गर्नुहोला, तपाईँको घर स्वर्ग हुन्छ। अन्य पनि कयौँ चिजहरू हुन्छ तपाईँको कार्यशालामा, तपाईँको अफिसमा, कार्यकक्षमा कस्तो प्रकारको पेनहरू राख्नुपर्ने, तपाईँको राशिअनुसार टेबलको कपडाहरू कस्तो हुनुपर्ने, अनि तपाईँले राख्ने सिग्नेचर एग्रिमेन्टहरू गर्दा राख्ने पेन कस्तो हुनुपर्दछ, झन्डा तपाईँको हमेसा दाहिनेपट्टि हुनुपर्दछ र क्रिस्टलको ग्लोबहरू त्यहाँ राख्ने र कसरी आफ्नो कार्यकक्षलाई शक्तिशाली बनाउने, तपाईँको स्टडी अध्ययन लेखनको कक्षाहरू कस्तो हुनुपर्दछ, बच्चाहरूको स्टडी रुम कस्तो हुनुपर्दछ, अध्ययन गर्ने ठाउँ कुन दिशामा कस्तो प्रकारको हुनुपर्दछ र मातापिताहरूलाई राख्ने ठाउँ कस्तो हुनुपर्छ, घरको मूली बस्ने ठाउँ कस्तो हुनुपर्दछ र त्यहाँभित्र के चिज हुनुपर्दछ, यी धेरै विषयहरूमा चाहिँ जानकारी म अघिल्ला एपिसोडहरूमा गराउनेछु र आज मैले वास्तुसँग सम्बन्धित धेरै बैठक कोठासँग सम्बन्धित धेरै विषयहरू यहाँहरूलाई राखेँ। विश्वास छ यी जानकारीहरूले यहाँहरूको जीवनमा केही न केही परिवर्तन होस्, केही न केही नलेज होस् र तपाईँहरूको घरमा यदि वास्तुको स्थिति बिग्रिएको छ भने बैठक कोठाको वास्तुको स्थिति कसरी सुधार्ने यहाँहरूलाई मैले जानकारी दिएँ। र अब म दर्शकहरूतिर लाग्दछु र केही दर्शकहरू फोनमा कलरहरू आइसक्नु भएको छ, उहाँहरूको पनि धेरै जिज्ञासा छ। आज मेरो लागोस् फोन लागोस् र आफ्ना विचारहरू, आफ्ना जिज्ञासाहरू, आफ्ना समस्याहरू गुरुको सामान्य राखौँ र केही जानकारी पाऊँ भन्ने सबैसँग चाहिँ इच्छा छ। त्यही भएर मैले उहाँहरूलाई पनि ध्यान दिन पर्ने हुन्छ उहाँहरूको चाहनालाई पनि। तर पनि शनिबारको दिनमा कमन विषयहरू धेरै उठाउने गरेको छु। कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। हेलो, नमस्ते गुरु। हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो? मेरो नाम ओम बहादुर हमाल, म पोखरा लेखनाथबाट बोल्दैछु। ए हमालजी, तपाईँको आफ्नै हो कि आज अरू कसैको बारेमा जान्न चाहनुभयो? मेरो आफ्नै बारेमा। कतिको हेर्नुहुन्छ ज्योतिष दर्पण कार्यक्रम तपाईँकोतिर? प्राय हजुरको कार्यक्रम चाहिँ हेरिराख्छु। हजुर कस्तो लाग्छ? इन्ट्रेस्टिङ लाग्छ, राम्रो लाग्छ मलाई। ए ल, आज तपाईँको आफ्नै बारेमा छ, के छ तपाईँको ऊ पहिला डेट अफ बर्थ र टाइम दिनुहोस् मलाई अनि आफ्नै जिज्ञासाहरू राख्नुहोला। हजुर हुन्छ, मेरो जन्ममिति 2039 साल भदौ 25 गते। 2039 साल 5 महिना 25 गते बिहानको 5:25 गते 5:45 मिनट तपाईँको समय रहेको छ। कास्कीकै हो? हजुर कास्की। अनि तपाईँको शुक्रबारको जन्म होइन त? हजुर हो, शुक्रबारको।
अब तपाईले दिएको इन्फर्मेसन अनुसार तपाईको कुण्डली मैले डिस्प्ले गरिसकेको छु। तपाईको वृष राशि है? हजुर हो, वृष राशि। अ वृष राशिको स्वामी शुक्र। अब तपाईको कुण्डलीमा शुक्रको स्थिति राशिको स्वामी लग्नमा नै सिंह लगन रहेको छ। तपाईको बिहानको भएको हुनाले सिंह लगनमा शुक्र विराजित छ सूर्यसँग, यसले तपाईलाई अलिकति टाउको सम्बन्धीको समस्याहरू बनाउन सक्दछ, आँखाको प्रब्लमहरू बनाउन सक्दछ, अनि तपाईँलाई अलिकति हेडेक हुने प्रब्लम, दाँतका समस्याहरू हुन सक्दछ। यसको लागि तपाईँले यो शुक्रको चस्मा लाउने अवस्था आएको छ कि छैन तपाईँको? चस्मा त लागेको छैन, राम्रै देखेको छु। ए तपाईँलाई अलिकति यो टाउको हेडेक हुने, चस्माको स्किनको प्रब्लमहरू देखिन सक्दछ, अनि यो शुक्रको अलिकति उपायहरू गर्नुपर्ने हुन्छ। तपाईँले शुक्रको उपाय गर्दाखेरि लग्नको शुक्रको सूर्यसँग पीडित शुक्र छ, यसले तपाईँको पारिवारिक जिन्दगीमा पनि अलिकति असर, वैवाहिक जीवनमा अलिकति मतभेद अथवा श्रीमतीलाई कुनै मानसिक समस्या, डिप्रेसनहरूको समस्याहरू सङ्केत गर्दछ यसले। तपाईँ माङ्गलिक पनि हुनुहुन्छ र तपाईँको वैवाहिक जीवनलाई अलिक कष्टकर तुल्याउने सम्भावनाहरू देखिएको छ। अर्को चिज अमालजी, तपाईँको कुण्डलीमा वर्तमान समय जुन रहेको छ, यो 37 वर्ष 36 पुगेर 37 वर्षको समय तपाईँको कस्तो छ? 40 वर्षसम्म शनिको दशा चलिराखेको छ, तपाईँको द्वितीय भावमा धनभावको शनि छ, यसले तपाईँलाई आर्थिक क्षेत्रमा, कुटुम्बको क्षेत्रमा, विशेष गरी ससुराली पक्षसँग अलिकति मतभेदको अवस्थाहरू सिर्जना गर्ने, अनि तपाईँलाई आर्थिक क्षेत्रमा अलिकति जतिसुकै राम्रो गरे पनि कुटुम्बहरूबाट जस नपाउने, आर्थिक व्ययको अवस्थाहरू तपाईँले नसोचेको ठाउँमा अचानक खर्च गराइदिने, अनि आयभन्दा व्ययको अवस्थाहरू प्रबल बनाउने, यस्तो किसिमको समय छ 40 वर्षसम्म। अलिकति यो शनिको उपाय गर्न नितान्त आवश्यक छ। तपाईँले चन्द्रमाको सहारा लिनुपर्ने हुन्छ शनिलाई उत्कृष्ट बनाउनको लागि, र यसको लागि तपाईँले द्वितीय भावको धनस्थानको जुन शनि रहेको छ यसको लागि तपाईँले 1.25 किलो मासको दाना, केही दक्षिणा समेत राखेर त्यसमा तोरीको तेल, फलामको कुनै उपयोगी औजारहरू जस्तो नङ्कटहरू हुन्छ, चक्कुहरू हुन्छ, केही चिजहरू हुन्छ, नयाँ नै प्रयोग नगरिएको यस्तो चिज, गाजल, एक डब्बा गाजल पनि आजकल रेडिमेड पाइन्छ, गाजल पनि राखेर शनिबारको दिन कालो कपडामा पोको पारेर जोगीहरूलाई, कान्छीरा जोगीहरूलाई तपाईँको त्यहाँ विन्ध्यवासिनीतिर त जोगीहरू प्रशस्त पाइन्छ, अनि जहाँ उपलब्ध हुन्छ त्यहाँ लगेर जोगीलाई शनिबारको दिनमा टिका लगाएर सद्भावद्वारा, प्रेमद्वारा दान गर्नुहोला, यसले शनिले शुभफल प्रदान गर्न सुरु गर्नेछ। अर्कातिर तपाईँको योगिनी अन्तर्गत सङ्कटा चलिराखेको छ 44 वर्षसम्म, शनि सङ्कटाको अवस्था छ, यो विच्छेदात्मक अवस्थाले तपाईँको पारिवारिक विद्रोह, भ्रातृविद्रोह, सम्पत्तिको क्षति, अनि त्यसपछि मानसिक अशान्ति, पेटको समस्या, यी सबै चिजहरू देखिने बेला रहेको छ। अमालजी तपाईँको समय अलि प्रतिकूल छ, मन दुखी भइराख्ने, जे काम गर्न आँट्दा पनि जहाँ खुट्टो राख्यो त्यहीँ खुट्टो कदम फस्ने, यस्तो किसिमको अवस्था र विवादित अवस्थाहरू सिर्जना गरेको छ। यति बेलाको बेला तपाईँले बोल्नभन्दा द्वितीय भाव वाणीको भाव पनि हो, तपाईँले बोल्नभन्दा टाउको हल्लाउन ठिक हुन्छ, प्रतिक्रिया दिनभन्दा प्रतिक्रिया नदिकन चिन्तन गर्ने र आफ्नो मनोभावले जे देखेको छ त्यो चिज गर्ने, र एकदमै कम योजनाहरू बनाउनुहोस्, र यति बेला तपाईँले प्लानिङ गर्ने, कार्यक्षेत्रमा इन्भेस्टहरू धेरै नगर्ने, र अहिले अलिकति यो 40 वर्षसम्म चाहिँ अलि यस्तो समय छ, निष्क्रिय बस्न त सकिँदैन। अब तपाईँले के गर्ने, यो पहिला त शनि सङ्कटाको ग्रहको उपायहरू गर्नुपर्नेछ, यो उपायहरू गर्नुहोस्, अनि तपाईँको पारिवारिक जिन्दगीमा सुख शान्तिको लागि माङ्गलिक दोषको निवारण गर्नुहोस्। माङ्गलिक दोषको निवारण गरेर यो शनिको उपायहरू गर्नुभयो भने तपाईँको पारिवारिक जिन्दगीमा, वैवाहिक जिन्दगीमा, म्यारिड लाइफमा, पति पत्नीको बिचको सम्बन्ध, कुटुम्बको बिचको सम्बन्धमा माधुर्यता आउनेछ। समग्रमा तपाईँको कुण्डली अब सधैँ यस्तो हो कि भन्ने होला तपाईँलाई, त्यस्तो छैन, 40 वर्षपछि आमूल परिवर्तन हुनेछ जीवनमा। तपाईँले हिजोका दिनहरूमा पनि धेरै तपाईँले मेहनतद्वारा, इमान्दारिताद्वारा आफ्नो पद प्रतिष्ठा स्थान बनाउनु भएकै हो, त्यही मान्छे कुनै समय राम्रो प्लानेट्सहरू चल्दा सबैको लागि सर्वप्रिय हुन्छ, चाहे परिवारमा, समाजमा, राष्ट्रमा, त्यो
वाञ्छनीय व्यक्ति हुन्छ भने जब ग्रह प्रतिकूल हुन्छ त्यही मान्छे सबैको लागि घाँडो हुन्छ काँडो हुन्छ यो समयले गराउँदछ ग्रहको प्रभावहरू रहन्छ यसैलाई ज्योतिष भनिन्छ अनि तपाईँले यी समाधानहरू गर्नुहोस् भाग्य र भविष्य राम्रो छ तपाईँको भोलिका दिनहरू राम्रो छ तपाईँ समाजको लागि आवश्यक व्यक्तित्व हो तपाईँ आफ्नो लागि भन्दा पनि अरूको लागि मरिमेट्ने र अरूको लागि केही गर्न पाए हुन्थ्यो भन्ने धारणा राख्ने व्यक्तित्व हो परोपकारको भाव तपाईँभित्र प्रचुर हुँदाहुँदै पनि आफै आलोचित हुनुपर्ने अवस्थाहरू अहिले सिर्जना गरेको छ तर नातिनुहोस् धैर्य राख्नुहोस् तपाईँले सम्भव भयो भने एउटा जर्कनको औँठी अथवा ओपलको औँठी शुक्रबारको दिन सिद्ध गरी दायाँ हातको साइली औँलामा धारण गर्नुहोस् तपाईँको राशिको स्वामी शुक्र अस्त रहेको र यो लग्नमा रहेर दशौँ स्थानको लट्स पनि शुक्र नै रहेको हुनाले तपाईँले के गर्नुहोस् भने केही सेतो चिजहरू अथवा कन्या केटीहरूलाई सौभाग्यको सामग्रीहरू दान गर्ने अनि सौभाग्यशाली विवाहित युवतीहरूलाई आफ्नो दिदी बहिनी भान्जीहरू रिलेटिभ्समा कोही हुनुहुन्छ भने श्रृङ्गारका सामानहरू सौभाग्यका सामानहरू केही दक्षिणासहित शुक्रबारको दिनमा टिका लगाएर दान गरिदिनु होला गाईको गोमूत्रले गाईको पिसाबले अलिकति मिसाएर तिन दिनसम्म स्नान गर्नुहोला र एउटा नरिवलमा कालो धागाले तपाईँले सात फन्का बाँधेर आफ्नो शिरमा एन्टी क्लकवाइज घुमाएर शनिबारको दिन बिहान लगेर नदीमा प्रवाहित गराइदिनु होला शनिको दुष्प्रभाव तुरुन्त न्यून हुनेछ मनोबल उच्च हुनेछ कार्यक्षेत्रमा अहिले तत्काल रोकिराखेका कार्यहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ यी उपायहरू गर्नुहोस् कार्यक्रम हेर्दै गर्नुहोस् अनि तपाईँको दिन शुभ रहोस् र थप परामर्श चाहिएको खण्डमा तपाईँले कार्यक्रम पश्चात पनि हामीसँग मोबाइलहरूमा सम्पर्क गरेर अपोइन्टमेन्ट लिएर हामीसँग जोडिन सक्नुहुनेछ र कार्यक्रम हेर्दै गर्नुहोला नमस्ते अरूकै दर्शक आइसक्नु भएको छ म उहाँलाई पनि स्वागत गर्न चाहन्छु हेलो हजुर गुरु नमस्कार हजुर नमस्कार कहाँबाट को बोल्नु भयो म जोरपाटीबाट सानी थापा जोरपाटीबाट के नाम भन्नुभयो सानी थापा ए हजुर अनि तपाईँको आफ्नै हो कि आज कसैको बारेमा जान्न चाहनु मेरो छोराको बारेमा तपाईँको छोराको जन्ममिति र समय दिनुहोस् हजुर 41 साल मङ्सिर 9 गते शनिबार 11 बजेर 25 मिनट है हजुर 11 बजेर 25 मिनटको समय जन्म काठमाडौँ नै हो होइन हजुर दार्जिलिङ हो दार्जिलिङ हो हजुर तपाईँको बाबुको मैले कुण्डली निकालिसकेको छु अब ध्यानसँग सुन्नु होला हजुर तपाईँको बाबुको तपाईँले दिएको इन्फर्मेसन अनुसार वृश्चिक राशि छ उहाँको इन्द्र इत्यादि नाम हुन्छ है अनि उहाँको समग्रमा अहिलेको बेला कस्तो चलिराखेको छ र 41 सालले 35 वर्ष हुनुभयो 35 वर्षको समय कस्तो चलिराखेको छ उहाँको समग्र कुण्डली कस्तो छ र अहिलेको अवस्थामा गर्नुपर्ने चिज कस्तो छ यो सबै चिजहरू म डिटेलमा भनिदिँदैछु ध्यानसँग सुन्नुहोला अहिलेको समय उहाँको भ्रामरीको दशा चलिराखेको छ एकातिर भने अर्कातिर चन्द्रमाको दशा सुरु भएको छ चन्द्रमाको अवस्था तपाईँको बाबुको कुण्डलीमा एकादश स्थानमा ग्रहण योग बनेर चन्द्रमा अवस्थित छ धनस्थानमा त हो तर ग्रहण योग बनेको छ त्यहाँ पितृदोष देखिएको छ सूर्य चन्द्रमालाई केतुले व्यवस्थित गरेको छ र यसले ग्रहण योग बनाएको छ आय स्थानमा ग्रहण योग बन्यो भने धन आउने बाटाहरू बन्द हुने अथवा आयो भने पनि धन आगमन भयो भने पनि धनको सही ठाउँमा सदुपयोग नहुने यस्तो किसिमको कुण्डली हो तपाईँको बाबुको र अहिलेको बेला भ्रामरीले भ्रमित गराएको छ र विशेष गरी वैवाहिक जिन्दगी उहाँको अलिक अस्तव्यस्त बन्न सक्दछ आफैले छानेको मान्छे बिहा गर्ने बिहा गरेर तनावमा पर्ने कुण्डली हो क्या तपाईँको बाबुको हजुर त्यही नै भइरहेछ अनि आफैले बिहा गरेर पछुताउने कुण्डली हो तपाईँको छोराको अब विवाह घाँडो भएको छ उहाँलाई न बिहा वैवाहिक जिन्दगीबाट सुख न शान्ति अब अहिलेको अवस्थामा एकदमै दुश्मनीको चरम सीमामा पुग्ने समय हो यो अनि पारिवारिक क्लेश र कलहको अवस्थाहरू जसले गर्दा उहाँलाई मानसिक अशान्ति कार्यक्षेत्रमा असफलता परिवारमा
चाहिँ दुःख पीडा यस्तो किसिमको अलि धार्मिक चिजमा त्यति धेरै मन लगाउनुहुन्न, तपाईँको छोरा भगवान्माथि अलि भरोसा गर्नुहुन्न, उहाँलाई अलि धार्मिक बन्न भन्नुहोस्, भगवान्को आश्रय लिन भन्नुहोस्, मङ्गलबारको दिनमा माछा मासु नखाने र उहाँले हनुमान चालिसाको नित्य पाठ गर्ने, मङ्गलबार मङ्गलबार गणेशको मन्दिरमा जाने गर्नुभयो भने अलिकति शान्ति मिल्ला, माङ्गलिक दोषको निवारण गराउनु होला उहाँलाई। अनि तपाईँको छोराले हिजोको दिनमा त निकै मेहनती मान्छे अवश्य हो, इन्जिनियरिङ क्षेत्रहरू उहाँको लागि राम्रो, प्राविधिक विषयहरू उहाँको लागि राम्रो हो, तर अहिलेको समय उहाँको समयले उहाँलाई साथ दिएको छैन, जसको कारणबाट पारिवारिक अशान्तिको कारण बनेको छ। हजुर, अनि त्यो माङ्गलिक योग पनि छ गुरु? हजुर, माङ्गलिक छ, लग्नमा नै मङ्गल छ उहाँको। र होइन, के राशि निस्क्यो रे उहाँको? वृश्चिक राशि। धनु धनु पर्छ? होइन, वृश्चिक राशि हो, वृश्चिक राशि। धनु भनेर लाउनु भयो, धनुमा आएन? हजुर, धनुमा आउँदैन उहाँको, तपाईँले दिएको समय अनुसार बिहानको जुन समय दिनुभएको छ, बिहान होइन नि, बेलुका रातिको। अनि तपाईँको यो 11:25 भन्नुभएको होइन? अनि यो तपाईँले दिएको इन्फर्मेसन अनुसार यी सबै चिजहरू मैले जुन भने यो उपायहरू गर्नुहोला। बेलुकाको 11:25 समय तपाईँको बाबुको जुन तपाईँले दिनुभएको छ यो अनुसार यस्तो किसिमको अवस्थाहरू सिर्जना भएको छ, यो मैले दिएका उपायहरूको निवारण गर्नुहोला र कार्यक्रम हेर्दै गर्नुहोला। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूको जीवनमा पनि यस्तै जिज्ञासा छ, यस्तै समस्याहरू छ भने समस्याको समाधानको लागि तपाईँहरू हाम्रो सम्पर्क कार्यालय बुद्धमहल काठमाडौँमा रहेको छ, त्यहाँ सम्पर्क गरेर हाम्रा नम्बरहरूमा मोबाइल नम्बरहरूमा सम्पर्क गरेर अपोइन्टमेन्ट लिएर सेवा ग्रहण गर्न सक्नुहुनेछ र आफ्नो जीवनमा आइपर्ने विविध प्रकारका समस्याको समाधान पाउन सक्नुहुनेछ। हामीहरूले जति जानेको छौँ, मैले जति जानेको छु, जति अनुभव गरेको छु, जति अध्ययन गरेको छु र जति अनुसन्धान गरेको छु, खोज गरेको छु, तिनै विषयहरूमा रहेर मैले यहाँहरूलाई समाधान दिने शास्त्रसम्मत ढङ्गबाट शास्त्रीय समाधानका उपायहरू र सूत्रहरू शास्त्रले अङ्गीकार गरेका, निर्दिष्ट गरेका र प्रतिपादन भएका सिद्धान्तको आधारमा यहाँहरूलाई समाधानका उपायहरू दिनेछु। र जो जो दर्शकहरूले हाम्रो सेवा ग्रहण गर्नुभएको छ, हामीसँग जोडिनु भएको छ, यहाँभन्दा पहिला उहाँहरूले जीवनमा केही न केही परिवर्तन पाउनुभएको छ र यहाँहरूले पनि दृढ विश्वासका साथमा आउनुभयो भने निश्चित रूपमा यहाँहरूले पनि आफ्नो जीवनमा परिवर्तन पाउन सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला, ज्योतिष दर्पण कार्यक्रम तपाईँहरूको आफ्नो कार्यक्रम हो र आजको कार्यक्रमबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी बिदा चाहन्छु। भोलि पुनः नयाँ विषयहरू, नयाँ टिप्सहरू र नयाँ जीवन उपयोगी केही तथ्यहरू लिएर उपस्थित हुने वाचा गर्दै आजको कार्यक्रमबाट आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।